गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सामाजिक सेवा अभियान जारी राख्दै गोरा मोमो दार्जिलिङ ब्रांच अध्यक्ष अजय एडवर्ड हिज रिम्बिक लोदोमा समष्टि पुगे। समष्टि महासचिव सुभाष सुब्बा अनि समष्टि प्रतिनिधिहरुको उपस्थितिमा रिम्बिक लोदोमा एक अनि दुई ग्राम पंचायत अन्तर्गत गाउँहरुमा 252 दैनिक रोजगारमा भर पर्ने परिवारहरुलाई खाद्यान्न वितरण गरेका छन्। बाल बालिकाहरुको निम्ति 100 पाउ रोटी, 250 वाईवाई, 240 चॉकलेट अनि 240 बिस्कुट वितरण गरेका छन्। यसैगरी हिज बिजनबारीमा 100 मास्क अनि एकजना बिरामी अवस्थामा रहेका व्यक्तिको एक महिनाको निम्ति औषधि सहयोग गरेका छन्। साथै कैजलीमा पनि 100 मास्क वितरण गरेको जानकारी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। नमस्कार र विशेष म सुभाष सुब्बा रिम्बिक लोदोमा समष्टि जिएनएलएफ पार्टीको पक्षबाट आज विशेष यो मिडियामा चाहिँ हाम्रा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई धन्यवाद दिनको निम्ति धन्यवाद ज्ञापन गर्नको निम्ति विशेष आज यो मिडियामा आएको छु र उहाँको विशेष पहलमा उहाँले मोटामोटी यो लोदोमा दुई अनि लोदोमा एक ग्राम पञ्चायत अन्तर्गत रिम्बिक लोदोमा समष्टिभित्र मोटामोटी हामीले हिजो 200 घर 200 फ्यामिली जो चाहिँ अलिकति विपन्न होइन दैनिक रोजगारमा जो उहाँहरू एउटा भर पर्नु हुने खालको फ्यामिलीहरू जो छ उहाँहरूलाई हामीले एउटा सहयोग प्रदान गर्न सक्यौँ र उहाँले यति टाढोबाट दार्जिलिङबाट है उहाँ आउनुभएको थियो साथै उहाँको धर्मपत्नी अनि उहाँसँग दुईजना अझै साथीभाइहरू हुनुभएको थियो। उहाँहरूले यति टाढोबाट आएर यो फ्यामिलीको लागि उहाँहरूले सोचिदिनु भयो र हामीले विशेष गरेर चामल है वाइवाई अनि उहाँले नानीहरूको लागि भनेर ब्रेडहरू क्याडबरी साथै वाइवाई जे सामानहरू पनि ल्याइदिनु भयो यो दुःखको अवस्थामा उहाँलाई एकदमै हामी रिम्बिक लोदोमा समष्टिको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँले एउटा के भने यस्तो विकट एउटा समस्यामा होइन कुनै पनि पार्टीलाई यो कस्तो भने तपाईँ जो एउटा जसलाई एउटा आवश्यक छ है यहाँ पार्टीको कुरा पनि होइन केही पनि होइन तर उहाँ आज दार्जिलिङ ब्रान्च कमिटीको अध्यक्ष जिएनएलएफको भन्दा पनि उहाँ एउटा समाजसेवा होइन सामाजिक एउटा सेवाको निम्ति उहाँले जसरी एउटा उहाँ आइदिनु भएको छ यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आज हामीले लोदोमा एक अनि दुईबाट एउटा सुरु गऱ्यौँ है र यो डाँडा गौसिरी खोला ग्राम पञ्चायत झेपी सुम्बुक ग्राम पञ्चायत रिम्बिक ग्राम पञ्चायत अन्तर्गत पनि हामी यो दुई तिन दिनभित्रमा होइन हामी सरसल्लाह गरेर फेरि यस्तै प्रकारले हामीले गर्ने एउटा योजना होइन उहाँसँग हामी सरसल्लाह पनि गरिरहेको छौँ अनि यो जुन चाहिँ एउटा महामारी छ सङ्कट छ अब यसमा एउटा आह्वान पनि गर्न चाहन्छु हामी घरभित्रै बसौँ सुरक्षित बसौँ साथै यो जुन चाहिँ सरकारको एउटा जुन नियम उहाँहरूले बनाउनु भएको छ होइन बाहिर जतासुकै नघुम्दिने गाडी नकुदाइदिने यसलाई पनि हामीले पालन गरौँ प्रशासनलाई हामीले सहयोग गरौँ र आउने दिनहरूमा यस्तै प्रकारले यो जुन चाहिँ सामाजिक यो कार्यक्रम छ होइन यसलाई पनि तपाईँ हामी सम्पूर्ण एकजुट भएर यसलाई अगाडि बढाएर लैजाउँ भन्न चाहन्छु।